कक्षा 11 र 12 मा राष्ट्रिय परीक्षा बोर्डले नयाँ ग्रेड लागू गरेको छ कति देखि कति प्रतिशत ल्याएमा कुन ग्रेड मान्ने र कति प्रतिशत ल्याएमा कुन ग्रेड मान्ने त आज म तपाईलाई सम्पूर्ण नयाँ ग्रेड सम्बन्धी जानकारी लिएर आएको छु साथमा धेरै विद्यार्थीहरुको प्रश्न आउने गर्छ कक्षा 11 को परीक्षा कहिले हुन्छ र कक्षा 12 को परीक्षाको समय तालिका कहिले प्रकाशन हुन्छ त आज यस भिडियोमा तपाईलाई पूरा जानकारी गराउने छु साथमा कक्षा 12 का विषयवस्तु विषय कोड र पाठ्यांश पाठ्यभार के छ त यस विषयमा पनि चर्चा हुनेछ भिडियोलाई अन्त्यसम्म हेर्नु होला नमस्कार दर्शकवृन्द मेरो नाम हो दीपक केसी र तपाई हेर्दै हुनुहुन्छ जेबीडी च्यानल राष्ट्रिय परीक्षा बोर्डले आज कक्षा 11 र 12 मा नयाँ ग्रेड लागू गरेको सूचना प्रकाशन गरेको छ कुन-कुन ग्रेडहरु के ग्रेडहरु राखेको छ त कति देखि कति अंक ल्याएकोलाई ए मा राखेको छ कति देखि कति अंक ल्याएकोलाई बी मा राखेको छ सम्पूर्ण जानकारी गराउने छु त्यो भन्दा पहिले कक्षा 11 को परीक्षा र कक्षा 12 को परीक्षा कहिले हुन्छ र परीक्षा समय तालिका कहिले प्रकाशन हुन्छ त्यस विषयमा चर्चा गर्दै छु कक्षा 11 को परीक्षा यस वर्ष पनि विद्यालयहरुले लिन्छन् गत वर्ष र यो भन्दा अघिल्लो वर्षदेखि राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11 को परीक्षा विद्यालयलाई जिम्मा दिइसकेको छ यो भन्दा पहिले राष्ट्रिय परीक्षा बोर्डले आफैले कक्षा 11 र 12 को परीक्षा सञ्चालन गर्थ्यो भने अहिले चाहिँ राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11 को परीक्षा गर्दैन कक्षा 11 को परीक्षा गर्ने जिम्मा विद्यालयलाई नै छ परीक्षा कहिले हुन्छ परीक्षा समय तालिका कहिले आउँछ र प्रश्नपत्र कसले निर्माण गर्छ सम्पूर्ण जिम्मेवारी विद्यालयलाई छ र तपाईहरुले परीक्षा कहिले हुन्छ भनेर आफ्नो कलेज प्रशासन अथवा सरहरुलाई सम्पर्क गर्न सक्नुहुन्छ हामीलाई जानकारी हुने भनेको राष्ट्रिय परीक्षा बोर्डले गर्ने परीक्षाको विषयमा मात्र हो देशभर विद्यालयहरुमा फरक फरक समयमा कक्षा 11 को परीक्षा हुने गर्छ त्यसैले कक्षा 11 को परीक्षाको सन्दर्भमा तपाईहरुले आफ्नो विद्यालयमा सम्पर्क गर्नु होला त्यसैगरी कक्षा 12 को परीक्षाको तयारी राष्ट्रिय परीक्षा बोर्डले थालेको छ बोर्डका अध्यक्ष महाश्रम शर्माका अनुसार कक्षा 12 को परीक्षा जेठ तेस्रो साताबाट सञ्चालन गर्ने गरी तयारी थालेको जानकारी दिनुभयो र उहाँका अनुसार कोरोना महामारीका कारण विद्यालयहरू खुलेको र पठनपाठनको कार्यहरू पनि जारी रहेकाले सो समयसम्म पाठ्यक्रम सकिसक्ने भएकोले परीक्षा सञ्चालन गर्न लागेको जानकारी दिनुभएको छ परीक्षा समय तालिका फागुन दोस्रो साताभित्र नै प्रकाशन गर्ने गरी राष्ट्रिय परीक्षा बोर्डले तयारी थालेको सम्बन्ध बोर्ड निकट स्रोतले जनाएको छ अब हामी चर्चा गर्छौँ कक्षा 11 र 12 मा लागू भएको नयाँ ग्रेड सिटको बारेमा म तपाईँलाई ग्रेड सिट देखाउँछु र त्यसैमा म एक्सप्लेन गर्नेछु त्यसगरी त्यस पश्चात म चाहिँ तपाईँहरूको विषयवस्तु पाठ्यांश र त्यसको विषयमा पनि चर्चा गर्नेछु भिडियोलाई अन्त्यसम्म हेर्नु अब म तपाईँहरूलाई जानकारी दिँदैछु लेटर ग्रेडिङ निर्देशिका 2078 भएको ग्रेड सम्बन्धी निर्धारण व्यवस्था यहाँ राखिएको छ क्रस उपलब्धि प्रतिशत स्तरीकृत अङ्क अक्षरमा उपलब्धि स्तर र उपलब्धि स्तरको व्याख्या फर्स्टमा रहेको छ 90 र 100 भन्दा माथि स्तरीकृत अङ्क 4 GPA अक्षरमा भन्नुपर्दा यसलाई ए प्लसमा राखिएको छ र उपलब्धि स्तरको व्याख्या आउटस्ट्यान्डिङ सर्वोत्तममा राखिएको छ त्यसै गरी दोस्रो नम्बरमा छ 80 र 100 भन्दा माथि 90 भन्दा कम 80 भन्दा माथि र 90 भन्दा कम ल्याएको विद्यार्थीको स्तरीकृत अङ्क हुने गर्छ 3.6 GPA उपलब्धि स्तर अक्षरमा ए ग्रेड हुने गर्छ यसलाई चाहिँ उपलब्धि स्तरको व्याख्यामा एक्सिलेन्ट राखिएको छ त्यसगरी 3 नम्बरमा छ 70 र 100 भन्दा माथि 80 भन्दा कम 70 भन्दा माथि र 80 भन्दा कम अङ्क ल्याएको 3.2 GPA हुने गर्छ र अक्षरमा उपलब्धि स्तरको गणना गर्दा बी प्लस हुने गर्छ यसको उपलब्धि स्तरको व्याख्या उत्कृष्ट राखिएको छ भेरी गुड त्यसै गरी 60 र 100 भन्दा माथि 60 भन्दा माथि र 70 भन्दा कम अङ्क ल्याउने 2.8 GPA उपलब्धि स्तर अक्षरमा भन्नुपर्दा बी ग्रेड यसलाई उपलब्धि स्तरको अक्षरमा व्याख्या गर्दा गुड राखिएको छ त्यसै गरी 50 र 100 भन्दा माथि 60 भन्दा कम 2.4 GPA अक्षरमा उपलब्धि स्तर
सी प्लस यसलाई चाहिँ उपलब्धि स्तरको व्याख्या सन्तोषजनक सैटिस्फैक्टोरी राखिएको छ त्यसैगरी 6 नम्बरमा रहेको छ 40 र 100 भन्दा माथि 50 भन्दा कम 40 भन्दा माथि र 50 भन्दा कम अंक ल्याउने विद्यार्थीको जीपीए हुने गर्छ 2.0 उपलब्धि स्तर अक्षरमा भन्नु पर्दा सी छ त्यसैगरी उपलब्धि स्तरको व्याख्या चाहिँ ग्राह्य एक्सेप्टेबल भनिएको छ त्यसैगरी 7 मा छ 35 र 100 भन्दा माथि 35 भन्दा माथि र 40 भन्दा कम अंक ल्याउने विद्यार्थीको 1.6 जीपीए राखिएको छ र यसको उपलब्धि स्तर अक्षरमा भन्नु पर्दा डी ग्रेड अर्थात डी राखिएको छ यसलाई चाहिँ आधारभूत बेसिक मानिएको छ र 8 नम्बरमा रहेको छ 35 भन्दा कम यसको चाहिँ कुनै पनि स्थिरकृत अंक राखिएको छैन र अक्षरमा उपलब्धि एनजी राखिएको छ र अवर्गकृत नट ग्रेडेड यो 35 भन्दा कम ल्याउने विद्यार्थीको भने ग्रेडेड राखिने छैन र जीपीए तथा फाइनल ग्रेड निकाल्ने सूत्र राखिएको छ यहाँ जीपीए इज इक्वल टु सिग्मा क्रेडिट आवर इन्टु ग्रेड पॉइंट अपन टोटल क्रेडिट आवर अफ द ग्रेड फाइनल ग्रेड निकाल्ने फर्मुला रहेको छ वेटेड एभरेज अफ ग्रेड थ्योरी एन्ड इन्टर्नल आईएन भनिएको छ तपाईहरुलाई ग्रेड सम्बन्धी जानकारी यति नै हो र म अब यसपछि तपाईहरुलाई जानकारी गराउने छु पाठ्यांश पाठ्यवस्तु र विषय कोडहरु के छन् सम्पूर्ण 11 र 12 को चाहिँ जानकारी गराउँदै छु कक्षा 11 र 12 मा अध्यापन गराइने विषय विषय कोड पूर्णाङ्क र पाठ्य घण्टा क्रेडिट आवर विवरण कक्षा 11 को बायाँ साइड तर्फ राखिएको छ भने कक्षा 12 को दायाँ साइड तर्फ राखिएको छ तपाईहरुले मज्जाले हेर्न सक्नुहुन्छ म चाहिँ स्क्रोल गर्नेछु बिस्तारै स्क्रोल गर्नेछु तपाईहरुले मज्जाले आफ्नो विषयवस्तु हेर्न सक्नुहुनेछ कक्षा 11 र 12 मा कक्षा 11 को बायाँ साइडमा छ भने कक्षा 12 को दायाँ साइडमा छ हेर्न सक्नुहुनेछ म तपाईहरुलाई बिस्तारै स्क्रोल गर्दै छु तपाईहरुले स्क्रोल गर्दै जाँदा पनि यति गर्दा पनि तपाईहरुले बुझ्नु भएन भने भिडियोलाई पुस्ट गरेर हेर्न सक्नुहुनेछ जूम इन जूम आउट भएको छ एकैछिन के पनि प्रब्लम भएन यहाँ हेर्न सक्नुहुन्छ मज्जाले यति नै रहेको छ अलराइट हामीले तपाईहरुलाई सम्पूर्ण जानकारी गराइसकेका छौ आई होप तपाईहरुलाई भिडियो इन्फर्मेटिभ लाग्यो होला र ज्यादा ज्यादै तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनु होला साथै यो भिडियोलाई लाइक कमेन्ट शेयर गर्न नबिर्सिनु होला धन्यवाद